सबैजनालाई मेरो नमस्कार। मेरो नाम रिचा शाह हो। म पेशाले डाक्टर हुँ र हालसालै जापानमा पब्लिक हेल्थ विषयमा मास्टर्स र पिएचडीको अध्ययन सकेकी छु। जापानमा नेपाली आप्रवासीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। त्यसैले जापानमा भएका नेपाली महिलाहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै सोफिया युनिभर्सिटीको अध्यापिका प्रोफेसर तानाकाको सहयोगबाट मैले यो प्रजनन स्वास्थ्यको बारेमा प्रेजेन्टेसन तयार पारेकी छु। आजको प्रस्तुतिमा हामी विभिन्न विषयवस्तुको बारेमा कुरा गर्नेछौँ, जस्तै महिला प्रजनन अङ्गहरू, मासिक धर्म र गर्भावस्था, जापानमा उपलब्ध गर्भनिरोधकका प्रकारहरू, गर्भपतन र जापानमा औषधि ल्याउने सम्बन्धी जानकारीहरू। महिलाको प्रजनन अङ्ग दुई भागमा विभाजित छन्, बाहिरी प्रजनन अङ्ग र भित्री प्रजनन अङ्ग। तपाईँले यो फोटोमा भित्री अङ्गहरू हेर्न सक्नुहुन्छ, जुन योनि अर्थात् भजाइना, पाठेघर वा युटेरस, फ्यालोपियन ट्युब, पाठेघरको मुख जसलाई इङ्ग्लिसमा सर्भिक्स भनिन्छ, र अण्डाशय वा ओभरी हुन्। अब मासिक धर्मचक्रको बारेमा केही कुरा गरौँ। सामान्यतया महिलाको मासिक चक्र 25 देखि 35 दिनसम्मको हुन सक्छ, तर हरेक महिलाको चक्र फरक हुन्छ। यो फोटोमा 28 दिनको चक्र देखाइएको छ। यसको मतलब महिनावारीको पहिलो दिनदेखि अर्को महिनावारी नहुनुभन्दा अघिल्लो दिनसम्मको चक्र हो। एउटा चक्रमा गर्भवती हुने 5 दिन जति मात्र हुन्छन्। धेरै जसो महिनावारी हुनुभन्दा 14 दिन अगाडि अण्डाशयबाट अण्डा निस्किन्छ र अण्डा निस्किने समयमा यौन सम्पर्क राखे मात्र गर्भवती हुने सम्भावना हुन्छ। स्क्रिनमा देखाइएको फोटोमा अण्डा निस्किने समय महिनावारी भएको 10 दिनदेखि 14 दिनसम्म छ। पुरुषको वीर्यमा भएको शुक्रकीट अथवा स्पर्म महिलाको योनिभित्र 5 दिनसम्म बाँच्न सक्छ, तर महिलाको अण्डा भने 24 घण्टासम्म मात्र बाँच्न सक्छ। यो अनुसार महिनावारी भएको 8 दिनदेखि 16 दिनसम्म यौन सम्पर्क राखी गर्भ रहने सम्भावना हुन्छ। गर्भनिरोधक भनेको गर्भावस्था रोक्नको लागि प्रयोग गरिने उपकरण वा औषधि हो। यसले अनावश्यक गर्भाधारण कम गर्छ, गर्भावस्था सम्बन्धी जोखिम कम गर्छ र महिनावारी सजिलो र राम्रो बनाउन सघाउँछ। गर्भनिरोधकलाई 5 वटा समूहमा राख्न सकिन्छ। पहिलो समूह अथवा ट्रेडिसनल प्रकारमा कुनै साधन वा औषधिको प्रयोग गरिँदैन, जस्तै गर्भ रहने सम्भावना भएका दिनहरूमा यौन सम्पर्क नराख्ने, पुरुषले यौन सम्पर्कको क्रममा योनि बाहिर स्खलन गर्ने र बच्चा जन्मेको सुरुको 3 देखि 6 महिनासम्म स्तनपान गराउँदा महिनावारी नहुने। अर्को विधिलाई ब्यारियर मेथड भनिन्छ, जसमा वीर्यलाई पाठेघरमा जान नदिने साधन प्रयोग गरिन्छ, जस्तै कि कन्डम। तेस्रो विधिमा हर्मोन्सको प्रयोग गरिन्छ, जस्तै दैनिक खाने चक्की, सङ्गिनी सुई, अनिश्चित यौन सम्पर्क राखेको 72 घण्टाभित्रमा खाने औषधि र प्याच र रिङ। चौथो विधि लामो समय प्रयोग गरिने साधनहरू हुन्, जस्तै एकचोटि राखेपछि 5 वर्षसम्म प्रयोग गर्न मिल्ने नर्भ प्लान्ट र 5 देखि 10 वर्षसम्म प्रयोग गर्न सकिने कपर टी। अन्तिम विधि चाहिँ स्थायी हुन्, जस्तै कि पुरुषले गर्ने भ्यासेक्टोमी र महिलाले गर्ने मिनी ल्याब। तपाईँले यो फोटोमा देख्न सक्नुहुन्छ कि सबभन्दा प्रभावकारी विधि नर्भ प्लान्ट, कपर टी र स्थायी साधन हुन्। तर कन्डमको सही तरिकाले प्रयोग गरे कन्डमले 98% सम्म सुरक्षा प्रदान गर्न सक्छ। जापानमा 4 वटा गर्भनिरोधनका साधनहरू उपलब्ध छन्। पुरुषले प्रयोग गर्ने कन्डम, दैनिक खाने चक्की,
अनिश्चित यौन सम्पर्क राखेको 72 घण्टाभित्रमा खाने चक्की र कपर टी। याद राख्नुस् कि कन्डम बाहेक सबै गर्भनिरोधकहरूलाई डाक्टरको पर्चा चाहिन्छ। यिनीहरू जापानी राष्ट्रिय स्वास्थ्य बीमामा समावेश छैनन्। नेपालमा सजिलै पाइने सङ्गिनी सुई र नर्प्लान्ट भने जापानमा उपलब्ध छैनन्। जापानमा यी गर्भनिरोधक साधनहरू उपलब्ध नभएको कारणले यी साधनहरूसँग सम्बन्धित जानकारी पाउन गाह्रो हुन सक्छ। त्यस्तै नर्प्लान्ट हटाउन इच्छुक डाक्टर वा क्लिनिक भेट्टाउन पनि गाह्रो हुन सक्छ। कन्डम सजिलै जता पनि पाइने गर्भनिरोधनको साधन हो। यसको लागि स्वास्थ्य परीक्षणको आवश्यकता छैन र यो किन्न डाक्टरको पर्चा पनि चाहिँदैन। साथै यो सस्तो छ र यसको कुनै प्रतिकूल असर छैन। कन्डमले एचआइभी एड्स, हेपाटाइटिस बी र भिरङ्गी जस्ता यौन रोगहरूबाट पनि सुरक्षा प्रदान गर्दछ। दैनिक खाने गर्भनिरोधक चक्कीको लागि तपाईँले हरेक महिना डाक्टरलाई भेटी औषधि किन्नलाई पर्चा लिनुपर्छ। यो चक्कीलाई महिनाको करिब 2000 देखि 3000 जापानी येनसम्म मूल्य पर्न सक्छ। यो हर्मोन औषधि भएको हुनाले शरीरको अवस्था बुझ्नलाई केही प्रारम्भिक जाँचहरू गर्नुपर्ने हुन सक्छ, जसको लागि 10,000 जापानी येनसम्म खर्च लाग्न सक्छ। जापानी राष्ट्रिय स्वास्थ्य बीमाले गर्भनिरोधन बाहेक अरू कारण जस्तै महिनावारीको गडबडीले गर्दा चक्की प्रयोग गर्नु पर्यो भने चाहिँ कभर गर्न सक्छ। आपतकालीन चक्कीलाई इमर्जेन्सी पिल्स र मर्निङ आफ्टर पिल्स पनि भनिन्छ। यसको लागि पनि डाक्टरको पर्चा चाहिन्छ र यसको मूल्य 10,000 जापानी येन जति पर्न आउँछ। यो चक्की अनिश्चित सम्पर्क राखिएको 72 घण्टाभित्र 12 घण्टाको अन्तरालमा 2 खुराक खानुपर्छ। यो चक्की नियमित खाने चक्की चाहिँ होइन। नेपालमा कपटी भनेर चिनिने यो साधन 2 प्रकारका छन्। एउटा तामाको तार भएको र अर्को हर्मोन भएको। यसलाई 5 देखि 10 वर्षसम्म पाठीघरमा राख्न सकिन्छ। यो राख्न 30,000 देखि 80,000 येनसम्म मूल्य पर्न सक्छ। केही क्लिनिकहरूले यो सुत्केरी महिलाहरूलाई मात्र प्रदान गर्छन्। अब गर्भपतनको बारेमा कुरा गरौँ। जापानमा गर्भावस्थाको 22 हप्तासम्म मात्र गर्भपतनको लागि सर्जिकल विकल्पहरू उपलब्ध छन्। गर्भपतन अथवा अबोर्सनको लागि केही शर्तहरू छन्, जस्तै कि शारीरिक र आर्थिक कारणले गर्दा प्रेग्नेन्सी आमालाई हानिकारक हुन सक्ने र प्रेग्नेन्सीको कारण बलात्कार हो भने। साथै गर्भपतनको लागि पतिको हस्ताक्षर चाहिन्छ, तर महिला अविवाहित भए पार्टनरको हस्ताक्षर चाहिँदैन। जापानमा अबोर्सनको चक्की अथवा अबोर्सन पिल प्रयोग गरेर गरिने गर्भपतनलाई अवैध मानिन्छ। गर्भपतनको नियमहरूको पालना नगरे 1 वर्षको जेल हुन सक्छ। गर्भपतनको लागि कहाँ जाने? गर्भपतनको लागि प्रसुति तथा स्त्रीरोग डाक्टर कहाँ जानुहोस्। 12 हप्तासम्मको गर्भलाई गर्भपतन गर्न 1 लाख देखि 2 लाख येनसम्म पर्छ र यो जापानी राष्ट्रिय स्वास्थ्य बीमाले कभर गर्दैन। 12 देखि 22 हप्तासम्मको गर्भपतनलाई 3,50,000 देखि 5,50,000 येनसम्म पर्छ र राष्ट्रिय स्वास्थ्य बीमाले 3,50,000 येनसम्म कभर गर्छ। 22 हप्ताभन्दा बढीको गर्भलाई मेडिकल रूपमा सङ्केत नगरिएसम्म गर्भपतन गरिँदैन। जापानमा कति औषधि सजिलै नपाइएला वा महँगो पर्ला। त्यसकारणले हामी मध्ये कतिले नेपालबाट जापान औषधि ल्याउन खोज्छौँ।
यो गर्न पाइन्छ यदि औषधि केवल तपाईँको आफ्नो प्रयोगको लागि हो भने मात्र। औषधि जापानी कानुनद्वारा प्रतिबन्धित हुनु भएन र जापानमा नियन्त्रित पनि हुनु भएन। त्यसरी नै औषधिको मात्रा 1 महिनाभन्दा बढी नाघ्नु भएन। 1 महिनाभन्दा बढी मात्राको औषधि ल्याउनु परेमा याक्कान शौमे भनिने चिकित्सा आयात पत्रको लागि आवेदन दिनुहोस्। यो प्राप्त गर्नको लागि 2 हप्तासम्म समय लाग्न सक्छ। तपाईँले यो स्क्रिनमा केही महत्त्वपूर्ण जापानी शब्दहरू देख्न सक्नुहुन्छ। तपाईँलाई केही समस्या परे यो हेल्पलाइनहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केही महिलाहरूले हामीलाई इन्फर्टिलिटी अथवा गर्भधारण गर्न समस्याको उपचारको बारेमा सोध्नु भएको थियो। इन्फर्टिलिटी महिला र पुरुष दुवैमा देखिन सक्छ। इन्फर्टिलिटीको कारण अनुसार 3 खालको उपचार छन्। क्लोमिफेन मेटफर्मिन जस्तो औषधि, शल्यक्रिया र सहायक प्रजनन प्रविधि जस्तै आर्टिफिसियल इन्सेमिनेसन र इन विट्रो फर्टिलाइजेसन। आर्टिफिसियल इन्सेमिनेसनमा पुरुषको वीर्यलाई सफा गरी शुक्रकिट सिरिन्जको सहायताले सिधै महिलाको पाठीघरमा राखिन्छ। यो विधिलाई 20,000 येन जति पर्न आउँछ र यो स्वास्थ्य बिमा वा सब्सिडी योजनाले कभर गर्दैन। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजीको 4 प्रक्रियाहरू छन्: इन विट्रो फर्टिलाइजेसन, इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन, एम्ब्रियो ट्रान्सफर र क्रायोप्रिजर्भेसन। यसको मूल्य 3 लाख येन भन्दा माथि पर्न जान्छ। जापानको स्वास्थ्य, श्रम र कल्याण मन्त्रालयबाट प्रजनन उपचारको लागि आर्थिक अनुदान पाउन विवाहित दम्पतिमा श्रीमतीको उमेर 43 वर्ष मुनि हुनुपर्छ र परिवारको वार्षिक घरेलु आय 7 मिलियन येन भन्दा कम हुनुपर्छ। यो अनुदान इन विट्रो फर्टिलाइजेसन र इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सनको लागि मात्र हो। पहिलो पल्ट उपचार गराउँदा 1.5 लाखदेखि 3 लाख येनसम्मको अनुदान प्राप्त गर्न सकिन्छ। केही प्रिफेक्चर र वार्डहरूमा थप अनुदान उपलब्ध छन्। आशा गर्छु यो प्रेजेन्टेसनबाट तपाईहरूले जापानमा उपलब्ध गर्भनिरोधक र प्रजनन स्वास्थ्य सम्बन्धित सेवाहरूको बारेमा जानकारी पाउनुभयो र यी जानकारी तपाईहरूको लागि फाइदाजनक हुनेछन्। यो विषयमा कुनै प्रश्न भए मलाई यो इमेल एड्रेसमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।